प्रदेशको निर्वाचन र सङ्घीय तहको निर्वाचन भयो भने हामी आर्थिक के राजनीतिक सङ्क्रमणको अन्ततिर जानेछौँ र आर्थिक समृद्धिमा केन्द्रित हुने ठुलो अवसर पाउनेछौँ। त्यस कारणले यी विषयहरूमा केन्द्रित रहेर यहाँहरू सबैले पुरा गम्भीरताका साथ छलफल बहस गर्नुहुनेछ, एउटा सृजनशील ढङ्गले गर्नुहुनेछ, रचनात्मक ढङ्गले गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। छलफल गर्दा पहिलो प्राथमिकता के हो भन्दा सबै ठाउँबाट एग्रिकल्चर इज फर्स्ट प्रायोरिटी भनेर आएको छ। कृषिलाई प्राथमिकता दिएर अगाडि कसरी बढ्ने, कृषिलाई रूपान्तरण कसरी गर्ने, कृषिलाई व्यवसाय कसरी बनाउने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, कृषिमा अत्यन्त बढी सुविधा सरकारले दिएको छ, अत्यन्त बढी अनुदान सरकारले दिएको छ, तर त्यो अनुदान र सुविधा लक्षित वर्गमा पुगेको नतिजा आएको छैन। माथिबाट गएको छ, तल लक्षित वर्गमा पुगेको छैन। अनि बिचमा कहाँ गएको छ, कहाँ हराएको छ, न त व्यवसायिक कृषिको विकास भएको छ, न त व्यवसायिक कृषि फर्मको ठुलो विकास भएको छ, न कन्ट्याक्ट फार्मिङको विकास भएको छ। सरकारले दिएको अनुदान तलसम्म पनि पुगेको छैन, सरकारको ट्रेजरीबाट पनि गएको छ, आउटपुट पनि आएको छैन। अनि कृषिको विकासलाई के हुनसक्छ, उद्योगको विकासलाई के हुनसक्छ, व्यापार वैदेशिक व्यापारको घाटा अत्यन्त ठुलो बढेको छ। हामी जति गफ गरौँ, सम्पूर्ण नेपालको अर्थतन्त्रलाई ड्राइभ गर्ने निकाय यहाँ छौँ, जति गफ गरौँ वैदेशिक व्यापारको ग्याप कम गर्नलाई हामीले कसैले पनि रामबाण दिन सकेका छैनौँ। व्यवसायी साथीहरूले भन्नुहुन्छ यसलाई ट्याक्स रिबेट दिनुहोस् भन्नुहुन्छ, कतिपय साथीले भन्नुहुन्छ अनुदान दिनुहोस् भन्नुहुन्छ, कतिपय साथीले एग्रिकल्चर जोन बनाऊ भन्नुहुन्छ। तर धेरै किसिमका टेस्ट भइसक्यो, निर्यातमा इन्सेन्टिभ त दिएको छ नि हामीले, निर्यातमा इन्सेन्टिभ दिएपछि इन्सेन्टिभ पाउनुभन्दा अगाडि र पाउनुभन्दा पछाडि खासै फरक भएको छैन। ट्याक्स रिबेटको पनि आयो, ट्याक्स रिबेटको विषयमा पनि हामी छलफल गर्छौँ। हाम्रा ट्याक्सका पोलिसीहरू, ट्याक्सका रेटहरू दक्षिण एसियामै कम्फोर्टेबल छन्। यो कुरो व्यवसाय साथीहरूले पनि भन्नुभएको छ, हामीले पटक पटक भनेका छौँ, भन्सारका दरहरू अपवाद बाहेक अत्यन्त कम छन्, ट्याक्सका दरहरू अत्यन्त कम छन्, तर पनि हाम्रो एक्सपोर्ट प्रमोसन गर्न सकेका छैनौँ। के हो त एक्सपोर्टलाई प्रमोसन गर्ने नीति कस्तो हुनुपर्छ, अहिलेको अवस्था के छ र सम्भावना के छ र हाम्रो अनुभव के छ, तिनवटा कुरालाई ध्यानमा राखेर हामीले आगामी योजना लक्ष्यहरू तर्जुमा गर्नुपर्छ र नीति त्यही अनुरूप बनाउनुपर्छ। आवश्यकता के हो त भन्दा हामी चाहिँ दोहोरो अङ्कको आर्थिक वृद्धिमा जानुपर्ने आवश्यकता छ, किनभने हामीले सन् 2022सम्ममा एलडिसीबाट ग्रेजुएट गर्ने लक्ष्य लिएका छौँ। तिनवटा इन्डिकेटर छ, त्यो तिनवटा मध्ये दुईवटा इन्डिकेटर अहिले नै पूर्ति भइसकेको छ र टेक्निकल डिफिनेसन अनुसार हामी ग्रेजुएट गर्न सक्छौँ। तर आर्थिक वृद्धिमा पछाडि परेकोले त्यो आर्थिक वृद्धिवाला जुन एउटा इन्डिकेटर हो त्यो हामीले हासिल गर्न सक्दैनौँ, त्यो हासिल नगरिकन ग्रेजुएट हुनुको कुनै अर्थ हुँदैन। त्यस कारण पनि हामीलाई आर्थिक वृद्धिमै फोकस गर्नु जरुरी छ। जति जति रिसोर्सेसहरू छन्, हाइड्रो पावरदेखि लिएर अरू नेचुरल रिसोर्सेस, युवा जनशक्ति र अर्को ठुलो कुरा चाहिँ उत्तर र दक्षिणमा हाम्रो ठुलो मार्केट, यो चाहिँ हाम्रो ठुलो रिसोर्स हो र यसको आधारमा हामीले दोहोरो अङ्कको वृद्धि, आर्थिक वृद्धि त हासिल गर्न सक्छौँ। मन्त्रीज्यूहरू, सचिवज्यूहरू, भूतपूर्व पदाधिकारीज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू सबैले विकास र निर्माणमा छलाङ मार्ने कुरै गरिरहेको छ, हामी सबैले त्यही कुरो गरिरहेका छौँ, तर काम हुँदैन। अहिले पनि हाम्रो पुँजीगत खर्चको अवस्था अत्यन्त दयनीय छ, हामी पुँजीगत खर्च गर्न सकिरहेका छैनौँ। खर्च गर्ने क्षमता, हाम्रो खर्च गर्ने क्षमतामाथि विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ, प्रश्न उठाइरहेको छ। हामीले खर्च गर्ने क्षमताको अभिवृद्धि गर्नैपर्छ। यो खर्च किन भइरहेको छैन भन्ने सन्दर्भमा हामीले मूल्याङ्कन गर्नुपर्छ। आगामी नीतिमा हामीले लक्ष्यहरू किटान गरिसकेपछि ती लक्ष्यहरू कहाँबाट कसरी सम्पन्न भएनन्, के कारणले सम्पन्न भएनन्, काबु बाहिरको परिस्थिति हो कि होइन, यो कुराको मूल्याङ्कन गर्दै एउटा दण्ड सजायको धारा पनि त्यहाँ अन्तिममा राख्नुपर्छ।